दर्शक पनि भर्खरै आयो, डरलाग्दो धम्की। दर्शक पनि यी महिलालाई निहालेर मजाले हेर्नुहोस्। पूर्व झापा दमकमा रहेको यी तीन तले घरको साउनी यानि कि मालिक नि यी महिला नै हुन्। दर्शक बिन यी महिलाले के गरे त भन्ने अब यहाँ खुल्नै बाँकी छ। दर्शक पनि हेर्नुहोस्, तीन तले घरको गेटमा घेराउ गरिरहेका छन्, डरलाग्दो रहस्य लुकेको छ। दर्शक बिन यी तीन तले घरका मालिकनीले लाखौँ करोडौँ अरबौँ ठगी गरेको यही दमक झापा गाउँमै भनेर यी गाउँले भनिरहेका छन् भने ठगी को भए त सम्पूर्ण ठगी हुने महिलाले यी घर घेराउ गरिरहेका छन्। यी महिलाले कसरी ठगी गरे त यी भिडियोमा सम्पूर्ण जानकारी गराइएको छ। दर्शकबिन धम्की कस्तो दिँदैछ त एक युवकले हेर्नुहोस् त, डरलाग्दो धम्की। इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। तपाईँ छुपाएर भएर त्यसरी कुरा नगर्नु, आउनु हामी दिदी बहिनीहरूको पीडितको अगाडि आएर तपाईँ कुरा गर्नुहोस्, बुझ्नुभयो? तपाईँ मिटर र ब्याजको प्रमाण पुऱ्याउनुहोस्, हामीले दिएको पैसाको हामी प्रमाण पुऱ्याउँछौँ। किन तपाईँ उषाको अङ्गरक्षक भएर बस्नुहुन्छ? आउनुहोस् हाम्रो अगाडि, तपाईँ भाइ यदि हो भनेदेखि, नत्र भने तपाईँ एउटा आइनै केटाकेटीहरूलाई यसरी लुटेर तपाईँ बिचमा नआउनु हाम्रो व्यवहारमा। हाम्रो व्यवहारमा तपाईँको बोल्ने काम छैन। तपाईँ यदि भाइ हो भने तपाईँले नाता प्रमाणित गरेर हाम्रो अगाडि भाइ भएर देखाउनुहोस्, बुझ्नुभयो? दर्शकबिन यहाँ हामीलाई धम्की दिइरहेछ, यहाँ पीडितहरू सिङ्गो गाउँ हुनुहुन्छ, उहाँहरूको करोडौँ रुपियाँ रेकर्ड छ भन्ने त तपाईँको नम्बर कल गर्नुभयो। राख्नु होइन, हामी सम्प्रेषण गर्दैछौँ, अबको केही घन्टा पछाडि सम्प्रेषण हुन्छ तपाईँको भिडियो। तपाईँ बोलेको सब पूर्ण कुराहरू रेकर्ड भइरहेको छ। तपाईँ को हो, कहाँबाट, तपाईँको परिचय दिनुहोस्। तपाईँले हामीलाई सिकाउनु पर्दैन कसको के अधिकार हुन्छ भनेर? तपाईँ को कहाँबाट बोल्नु भएको? कानुनको न्यायाधीश चाहिन्छ हामीलाई सिकाउनु पर्छ तपाईँले? तपाईँले सिकाउने होइन, तपाईँ आउनुहोस् यहाँ फेस गर्नुहोस्। तपाईँ फेस गर्नुहोस् यहाँ आउनुहोस्, सक्नुहुन्छ भने फेस गर्नुहोस्। किन पैसा खाएर लुटेर भाग्नुहुन्छ? तपाईँलाई लुट्ने अधिकार कसले दियो? कानुन भन्नुहुन्छ, तपाईँलाई लुट्ने अधिकार, ठग्ने अधिकार कसले दियो? तपाईँ को बोल्नु भएको भन्नुहोस्? तपाईँ को बोल्नु भएको, कहाँबाट बोल्दै हुनुहुन्छ? तपाईँको कुरा यहाँ रेकर्ड भइरहेछ सम्पूर्ण कुराहरू। तपाईँको धम्की, यो धम्की छ नि, धम्की, यो धम्की, तपाईँको धम्की हामीले रेकर्ड गरिरहेछौँ। यहाँ सम्पूर्ण गाउँलेहरू छन्, पीडितहरू छन्। यहाँ तपाईँ यदि उसको भाइ हो भने योभन्दा अगाडि पनि चौकीमा मैले जिम्मेवारी यो व्यवहार लिएको छु भन्नुहुन्छ, आउनुहोस् हाम्रो अगाडि। मान्छे आएको छन्, ल को बोल्नु भयो? हेलो, नमस्ते। सुन्नु न हजुर, को कहाँबाट बोल्नु भयो? तपाईँले फोन गर्नु भएको छ, पहिला तपाईँको परिचय दिनु सभ्य तरिकाले। अरे यहाँ दमकमा आएको छु, तपाईँ को बोल्नु भएको भन्नु त? हामी बुझ्नु पर्छ, बुझ्नुको लागि आएको यहाँ। तपाईँ को बोल्नु भएको भन्नु त, तपाईँको परिचय दिनु त। हामीलाई राम कहानी सुनाउनु पर्दैन कि, सुन्नु न, तपाईँले राम कहानी सुनाउनु पर्दैन। तपाईँको परिचय दिनु, तपाईँको परिचय दिनु न, तपाईँको परिचय दिनु, तपाईँको परिचय दिनु त। सुन्नु न, सुन्नु न, तपाईँको परिचय दिनु न, यसरी यहाँ तपाईँले राम कहानी भन्नु पर्दैन क्या, त्यस पछाडि कुरा गरौँला। तपाईँ को बोल्नु भएको, कहाँबाट को बोल्दै हुनुहुन्छ, को तपाईँ, दलाल हो कि के हो, मिडिएटर हो कि के हो तपाईँ? तपाईँ के अरे? तपाईँको बहिनी, तपाईँ को हो भन्नु त, तपाईँको बहिनी कहाँ छ? तपाईँको बहिनी कहाँ छ भन्नु त? लो आउनु आउनु आउनु, तपाईँ आउनु। यो कसको नम्बर हो?
सेभ गर्नु है यो नम्बर। दर्शकबिन, यतिखेर हामी यहाँ कार्यक्रमको बिचमा छौँ। यहाँ हामीसँग सिङ्गो गाउँ पीडितहरू छन् र लाखौँ करोडौँ ठगेका उषा लिम्बूको आफन्त भन्ने एकजना व्यक्तिले हामीलाई यतिखेर धम्की दिइरहनु भएको छ। मिटर ब्याजको कुरा भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। तपाईँले मिटर ब्याज लिएको किस्ता हामी तिर्छौँ भनेर हामीलाई स्वास्थ्य संस्थाबाट झिकेर अनि साउलेको 10 वर्षसम्म नतिर्दा मिटारे भयो भएन। अहिले हिसाब गर्दा अन्ठानब्बे 2 40 40 7 24। यो नम्बर प्रहरीलाई दिइहाल्नु त, चाँडोभन्दा चाँडो यो नम्बर प्रहरीलाई दिइहाल्नु। यो मान्छेबाट धम्की आएको छ। दर्शकबिन, फोन आइरहेछ, फेरि आएको छ, को हो रहेछ, फेरि बोलौँ, त्यही नम्बर हो, कसरी हो, कसरी यता। हेलो दर्शकबिन, जसले धम्की दिए यतिखेर उनको फोन लागिरहेको छैन। पीडितसम्म स्वयं कुरा गर्दा पनि यहाँ धम्की दिने मान्छे यो हिजो अस्तिदेखि निस्किँदैछ, को हो भाइ भन्छ होइन। यदि तपाईँ भाइ हो भने तपाईँ आफ्नो दिदीको सुरक्षा गर्न पाउनुहुन्छ। आउनुहोस् हाम्रो अगाडि, बुझ्नुहोस् दिदीको व्यवहार कोसँग छ, के छ, कति छ। ठिक छ, ढिलो चाँडो हुन्छ मान्छेसँग, तर छलफलमा बसेर कुरा गर्नुपर्छ। यसरी फोनमा लुकेर बसेर धम्क्याएर यो हुँदैन। भाइ हो भने नाता प्रमाणित गरेर हाम्रो अगाडि आएर मेरो दिदी हो व्यवहार मिलाउँछौँ भनेर सबैजनालाई चित्त बुझाएर कुरा गर्नुहोस्। त्यसरी फोनमा धम्की होइन, आउनुहोस् हाम्रो अगाडि र कुरा गर्नुहोस्। तपाईँ को हो, नाम हामीले हिजो अस्तिदेखि को हो नाम परिचय दिनुहोस्। तपाईँले आएर हामीलाई, मेरो 1.5 लाख रुपियाँ छ, मेरो 2 लाख रुपियाँ हो। मेरो सुन सुन गरेर 40-45 लाख जति छ। मेरो 2 लाख 7 वर्ष भयो, 19,50,000 छ। मेरो 7,70,000, 1 लाख, 1 लाख, मेरो 22,000, मेरो 1.5 लाख, मिटर ब्याज भनेको थिएन, मलाई 1 आना सुन किनिदिन्छु भनेको थियो। ब्याज हो कि के हो, ल दर्शकबिन, उसलाई होइन अलिकति ऊ हुन्छ भनेर मात्रै हो, तर अब मिटर ब्याज के गर्ने, अब उहाँ छलफलमा आउनुभयो भने गर्ने हो कि के गर्ने। होइन, उहाँ अब सम्पर्कमा आउनु पर्यो। जतिजना दिदी बहिनीहरूलाई पीडित बनाएर जानुभएको छ, एउटा गाउँ नै सिङ्गो छ, कम्तीमा कतिलाई समस्या भएको होला, उहाँले गर्दाखेरि कसैको सम्बन्ध टुट्यो होला, कसैको घरबाट हिँडिराख्नु परेको होला भागेर, होइन, कम्तीमा आएर सबैजनासँग छलफलमा बसेर अब हामीले भोलिको दिनमा उहाँ आउनुभयो अगाडि भने उहाँको पनि हामीले समस्या त बुझ्नु त पर्यो नि। अब अहिले नै दिएका नत्र ती काटेर मारौँला, निचारेर निकाउँला, त्यो त भएन नि त। तर छलफलमा बसेर एउटा मिल्ने तरिकाको वातावरण त गर्नु पऱ्यो नि त। यसरी दुनियाँलाई फोन गर्न लगाएर थर्काएर धम्की दिएर यसरी त हुँदैन नि त। त्यस्तो हो भने त भोलि गएर नराम्रो सिर्जना हुन्छ वातावरण। त्यही कारणले दिदी तपाईँ आउनुहोस्। हिजोको दिनमा हामीसँग कसरी झुकेर पैसा माग्नु भएको त्यो समस्या बसेर के गर्नु, के कागजै बनाइदिनु मान्नु भएन, पैसा नदिने नियत हो कि। ठिक छ, ठिक छ। दर्शकबिन, हामी यतिखेर यो भिडमा छौँ जहाँ चाहिँ पीडितै पीडित हुनुहुन्छ। सिङ्गो गाउँलाई ठगेर फरार भएका उषा लिम्बू, उहाँले आफ्नो आफन्त लगाएर यहाँ हामीलाई धम्की समेत दिनुभयो, पीडितसँग पनि कुरा गर्नुभयो, पीडितहरूलाई पनि धम्की दिनुभयो, मिटर ब्याजको समेत कुरा गर्नुभएको छ। वास्तवमा मिटर ब्याज होइन, पीडितहरूले दिएको होइन भनिसके पछाडि अब उहाँहरूलाई त मिटर ब्याज लगाएर पनि मुद्दा लाउँछु भन्ने खालको
चाहिँ डर धम्की दिनु भएको रहेछ होइन तपाईँहरूलाई यसो बुझ्दाखेरि मिटर ब्याज धम्की दिएको छैन धम्की हामीलाई बार बार दिएको पैसा लगेको कति वर्ष छ वर्ष सात वर्ष भयो त्यो छैन हामीले ब्याङ्कबाट ऋण खाँदाखेरि त हामीले ब्याज तिर्नुपर्छ समयमा तिरेन भने हर्जना तिर्नुपर्छ भने हामीले त चलेको चलन चल्तीको ब्याज त हामीले लिन पाउनुपर्छ त्यही गर्दा लगेको समय पनि हराइरहेछ के गर्ने त अब दिदी उपस्थित हुनु पर्यो हामीसँग छलफलमा आउनु पर्यो र हाम्रो पैसा अब उहाँले दिनु पर्यो अब धेरैजना दिदी बहिनीहरू छ होइन दिनुहुन्छ मलाई त साउँ दियो भने पनि म मान्छु दिदी मान्छु मैले त पटक पटक भनेको दिदी मलाई साउँ मात्रै दिनु मलाई ब्याज पनि चाहिँदैन भनेर सोधिन मलाई पनि साउँ मात्रै भए नि दिदा हुन्छ हैन अगाडि पछाडि मान्छे लगाउने पहिला यहाँ आउँदा पनि होइन धाकधम्की दिने अनि त्यही यस्तो गर्ने थानामा गयो भने पनि फाल्टो मान्छे लगाउने होइन अनि एकछिन भन्ने कति सहज छ ठग ठगहरूलाई भ्रष्टहरूलाई होइन दर्शकबिन यतिखेर यी चेलीहरू मरि मरि जमाएको पैसाहरू उहाँले केही हुन्छ कि भन्ने आशाले थोरै ब्याजमा भए पनि दिनुभएको थियो तर लास्टमा यतिखेर उहाँलाई फोन लाग्दैछ अहिले लाग्यो फेरि स्पिकर गर्नु कुरा गर्नु स्पिकर रहेछ नमस्कार एट कोलिजन सर्विस कांटेक्ट मा पाउनुहोस् ए अस्पताल एसएमएस सर्विस यो फ्याक्ट्री न आदै आश्रय उसँग त कति ट्रिक छ नि हामी जस्तो लागि त पोलियामै टम्ने सुविधा पाउँछ फोन उठाएको छ मैले किनेको ब्याग खेर जादैन हेलो हेलो हजुर तपाईँ को बोल्नु भएको होला तपाईँले अहिले यहाँ एउटा नम्बर पासाङको नम्बरमा फोन गर्नुभएको थियो होइन त्यहीबाट नम्बर लिएर गरेको हजुर को बोल्नु भएको होला म रिना राई बोलेको तपाईँ को बोल्नु भएको हजुर तपाईँ को बोल्नु भएको होला तपाईँ काटो फोन यस्तो मान्छे के भन्नु यस्तो मान्छेलाई के भन्नु ठिक छ फेरि पनि कल लाउँदैन तपाईँ हामीलाई धम्की दिने मान्छे को सोध्नु हेलो होइन तपाईँ चाहिँ को बोल्नु भएको नाम चाहिँ भन्नुहोस् न परिचय मेरो चाहिँ तपाईँलाई किन चाहिएर सोध्नु भयो त तपाईँ भन्नुहोस् न तपाईँको नाम चाहिँ के हो चिनिसक्नु भयो तपाईँ चाहिँ को हो त तपाईँको नाम भन्नुहोस् न को हो तपाईँ चाहिँ भन्दैन चिनिसक्यो अरे यो होला नि त यो ऊ नै होला अब अहिले नाम नभनौँ कि मलाई चाहिँ गणेश लिम्बू भन्ने पटक पटक मलाई धम्की दिने पनि यही दाई हो होइन उसको बहिनी हो भने ठिकै छ यहाँ आएर व्यवहार सबै मिलाइदियोस् मलाई व्यवस्था गर्छु त्यो फलनाले यसो गरिरहेछ अरे भन्दै हिँड्छ अरे होइन थानामा पनि अब खोइ व्यवस्था भनेको मलाई थाहा छैन त्यसो भन्दै हिँड्छ अरे होइन यो फलना मिडिया लाउने ऊ थानामा उजुरे दिने भन्दै हिँड्छ अरे अब त्यो उसको बहिनी हो भने यहाँनिर तुरुन्तै आएर के गर्दा हुने होइन हाम्रो समस्या के गर्दा हल हुन्छ उसले गरिदिनु पर्यो होइन कि उसको बहिनीलाई पैसा खाएर तिर्नै नतिराउने नियत हो कि ल ठिक छ हामी समय पनि धेरै भइसकेको छ दर्शक पनि हामीलाई धम्की समेत आयो हामीले त्यो उक्त कुराहरू रेकर्ड गरेको छौँ अब यस पछाडि हामी कानुनी प्रोग्रेसतिर पनि जानेछौँ तपाईँहरू हामीसँगै रहनुहोला पक्कै पनि एक दिन यी ठग उषा लिम्बू भेटिनेछ भन्ने हामीले आशा गरेको छौँ अब हामी डाइरेक्ट भनौँ एउटा के भन्न चाहन्छु भने होइन यहाँ मैले नम्बर जिओओ गरेर सेभ गरेर राखेको छु यो नम्बरको मान्छेले यहाँ फोन गरेर मेरो परिचय लियो तर उसको परिचय दिन सकेको छैन होइन फोन काटेको काटेको गर्छ यो नम्बर राखिदिनु होला र यो मान्छे को रहेछ भोलि गएर परिचय दिएको छैन यो एनसिएल अफिसमा गएर हुन्छ कि कहाँ गएर मान्छे पत्ता लगाउनु पर्यो अब हजुर हस् हस् धन्यवाद ज्यान सुरक्षा होइन मेरो नाममा निकालेपछि उसले दिन्छ एकहत्तर साल प्रशान्ति सहकारीबाट 4,40,000 4 लाख
4 लाख निकालेको त्यो बेला पनि तपाईँलाई अन्त यस्तो छ नि त, त्यो त 2 लाख निकालेको, अब त्यो हरजना कति वर्षसम्म हरजना र तपाईँको त 4 लाख तिरेछ अहिले तिरिस अनि त्यहाँ त अब त्यहाँ उही छ अब पछि यो त मान्छे भयो भनेर म त थाहा ठाउँमा छ सबै निकालेको गराइदिएको पैसा हो आफ्नो होइन अनि अर्काको मान्छेको यस्तो 2 दिन माग्दिनँ म त निकालेर उसलाई दिइहाल्छु भन, 2 दिन माग्दिनँ भन दिइहाल्छु भन, यस्तो हो नि त फेरि अन्त यस्तो नि त कागज पत्र भरेर महिना दिनलाई देऊ 2 महिनालाई देऊ भनेको होइन, 3 दिनलाई देऊ 5 दिनलाई देऊ हप्ता दिनलाई देऊ अब यो किस्ता निकाल्नु अनि साथीभाइ फेरि अब चिनजान भएको ए उसले आएर हामीलाई यहाँ आउँदाखेरि राम्रो मुखले बोलेर नहुन नि त पाउँछ नि त होइन, छैन दिदी यस्तो उस्तो भनेर गरेर हुन्थ्यो, अब ऊ त भेटै गर्छ हामीलाई साउले छोड्दैन यिनीहरू त अहिले पनि चिनेको त के थाहा छ भर्खर चिनेको अब म आएर म आयो यहीँ घरमा बस्थ्यौँ त्यो तुलसा बहिनी किन आयो भन्दा किन आउँछ र त्यतिकै आएको नि अब काम छैन आएर सुत्छ भनेर भन्थ्यो अरे, अब पैसा माग्न आएको अब पैसा माग्न आयो 1270 भनेर उनीहरूसँग मख पारेर अब उनीहरू पनि हामीलाई सुनाउँदैन थियो अहिले सुनाउँछन् अनि त्यहाँदेखि त के अनि तात्छ नि अब अहिले तातेर के अनि पहिला तातेन पहिला सेलाइ मेरो यति मैले लगेको हो भनेर चाहिँ उहाँले 21,000 कि 17 लाख 17 लाख 93,500 उहाँले सही गरेको रहेछ सबै, उहाँले नै लेख्नु भएको टिपेको हो क्या, अनि यता पनि सबभन्दा ठुलो रकम त तपाईँको र उहाँको पो रहेछ त, 22 लाख यो टोटल 22 लाख हजुर सुन पनि लगेको छ उहाँले, टोटल चाहिँ कति तपाईँको अब यो यता 17 लाख यता कति कति लाख भएको छ जम्मा 22 र 17 39 लाख झन्डै आधा करोड पो दिइसक्नु भएछ त तपाईँले त, अहिले दिन्छु भरै दिन्छु भन्दा भन्दै अब यसरी ठगेर ठगेको हो कि कता गएको हो, म जसरी भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला भन्नु, त्यही त अब कोही कोही बाँकी हुनुहुन्छ अरू ऋण दिने मान्छेहरू हुनुहुन्छ के छ अब के भन्न चाहनुहुन्छ, के भन्नु फोन नम्बर दिनुहुन्छ होइन, फोन नम्बर आज दिनुहुन्छ एकछिन फोन लाग्छ यसमा ब्लक भइहाल्छ फोनै फोनै लाग्ने सबैमा ब्लक गरेको क्या सर, सबैमा ब्लक गर्ने होइन नम्बरै नदिने मलाई चाहिँ, यहाँ बस्दाखेरि कतिचोटि झगडा पर्यो हाम्रो होइन वाडाको मान्छेहरू कतिचोटि आयो अनि एकचोटि कागज बनाइदिएन भन्दाखेरि बनाइदिनु भएन होइन, माथि चढेर झर्नै भएन, मेरो हात 2 चोटिसम्म भाँच्यो यहाँनिर बस्दाखेरि, मेरो पैसा 1 रुपियाँ दिएन उल्टा 1 चोटि के अरे अहिले निस्केर जा भन्ने के भन्ने क्या, अनि मैले ठिकै छ अहिले म कति वर्ष 5 वर्ष जति यसको घरमा बसेँ होला होइन, पानी बत्तीको पैसा दिएको छु तर मैले भाडा चाहिँ दिएको छुइनँ, अब जसरी भए पनि म मैले भनेको थिएँ उसलाई पनि होइन, जसरी म 1 घन्टाको पनि भाडा मिलाएर जान्छु, आउनुहोस् मसँग सम्पर्कमा भनेर पहिला एकचोटि सल्लाह गरौँ कागज बनाइदिए सब हिसाब गरौँ दिदी भन्दा पनि मसँग कन्ट्याक्टै नहुने परपर भाग्ने उल्टे ठुल्ठुलो कुरा गरेर हिँड्ने होइन, ठिक छ अब तपाईँले प्रहरीमा पनि दिनुभएको छ प्रहरीमा पनि आइसक्यो प्रहरीमा प्रहरीमा चाहिँ अब कसै कसैले चाहिँ यहाँनिर कसै कसैलाई अरू मान्छे लाएर फलनाले मिडिया लाउँदैछ अरे फलालाई म मान हानी मुद्दा लाउँछु भन्दै हिँड्छ अरे होइन, त्यसो भन्दै हिँड्छ अरे थानामा पनि त्यो म नाम लिँदा हुन्छ होला होइन गणेश दाई भन्नेले के अरे फलनाले फलनालाई फलनाले त्यसो भन्दैछ अरे म के अरे उषाको लागि म जे पनि गर्छु म केस लगाउँछु मान हानी मुद्दा खोइ त्यो उधारै जानु आफन्त भन्नुहुन्थ्यो उहाँ दाईलाई पनि अब के भनेर त्यसो भन्नुभयो होइन, ठिक छ अब सबभन्दा पहिला उहाँको फुपूलाई चाहिँ सम्झाउने बेला भयो, दादा बुनु होला नि दादा बुनु दादा बुनु होला नि नाता त्यस्तै त हुन्छ नि अहिलेको नाता भाइ भनौँ के भनौँ अनि दादा बुनु व्यवस्था गर्छु भनिन्छ अरे त्यो दिदी ठिकै छ व्यवस्था गरोस् आओस् होइन मसँग के अरे फेस टु फेस कुरा गरोस् लाइफ आओस् होइन, किन मदेखि मलाई व्यवस्था गर्ने मान्छे मलाई हरेक किसिममा मलाई ब्लक गरेर किन व्यवस्था गर्ने किन होइन ठुल्ठुलो कुरा गरी हिँड्ने फेस टु फेस कुरा गर्नु आउनुहोस् दिदी, मैले तपाईँलाई भनेको छु तपाईँ घरमा बस्नु दिनुभएको छ होइन, म 1 घन्टाको पनि भाडा तिरेर जान्छु भनेको थिएँ, सबै हिसाब किताब गरौँ आउनुहोस् म तपाईँलाई कुनै चारानामा पनि उयो गर्दिनँ
तपाईँको हिसाब गर्नु छोड्दिनँ। तपाईँ के भन्नुहुन्छ उहाँलाई? म त के भन्नु, अब मलाई त डाँटेको डाँटेको भन्नुहुन्छ, दसैँ आउँछ दसैँमा चाहिँ अब आउनुभयो भने मलाई पनि दिनुहुन्छ भन्ने आशै छ। अब के गर्नु, अनि केही चाहिँ भन्नुहुन्छ काम गरौँ के भन्नु, आउनुहुन्छ कि भन्ने त आशा त हुन्छ सबैलाई। त्यही त अब के भन्नु, मैले त केस गर्ने हो कि के भन्ने हो तपाईँ, त्यत्रो काम गरेको होइन, अब दिन्छु भन्नुभयो दिनुभयो होइन। एकचोटि पशु हाटमा भेट भयो, मैले चिने क्या एकजना रिता बस्ती भन्ने दिदीकोबाट निस्किनु भयो, पुरा मास्क लगाएको थियो, यहाँ बाँधेको थियो, केही नचिनिने हुनुभएको थियो। मेरो पालो उषा दिदी हो भने त रिता दिदीको छोरीलाई सोधेँ, चुप्प लगाएर ऊ गए। मेरो पालो पछि गएँ, ओम्मेची हस्पिटलभित्र छिर्नु भयो, कुदेको गएँ, त्यहाँसम्म पुगेँ। त्यहाँ पुग्दाखेरि दिदी भने, बोल्दै बोल्नु भने मेरो पालो कोट्याएपछि अनि बुहारी मेरो त यहाँनिर काम छ, एकछिन आएको अब गइहाल्छु भन्नुभयो, अनि 1000 रुपियाँ पैसा लैजाऊ भन्नुभयो। 1000 रुपियाँ पैसा दिएर अनि म तिमीलाई 25 गतेतिर म फोन गर्छु। मैले त थिएन, एकचोटि म आउँदा म चिन्दिनँ होइन, 3-4 जना आउनु भयो, झाडु लगाइराखेको हुन्छ माथि यो बहिनीले। म त बिमारी भएँ बुहारी, भुँडी दुखेर सुत्नु भएको छ भन्नुभयो, कम्मर कस्नुभयो, मान्छे आएको देखेपछि अनि खुकुरी लिनुभयो होइन, खुकुरीले काट्छु बुहारी भन्न थाल्नुभयो, उफ्रिन थाल्नु, मलाई नै डर लाग्यो के गर्नु, खुकुरी निस्किँदैन घुम्टोहरू चस्माहरू मास्क लगाएर फेरि गएको हामीले ढुकेर बस्दाखेरि के भन्न चाहनुहुन्छ उषा लिम्बूलाई? तपाईँको पैसा अब उषा लिम्बूलाई चाहिँ अब सरहरूले होइन जहाँबाट भए पनि अब खोजेर निकालिदिनु, हामीले त कसरी खोज्नु, अब कोही कसैले हेर्दाखेरि अब कसैले अब सेयर गरेर उहाँसम्म पुगोस्, अनि त्यहाँदेखि अब ऊ चाहिँ यहाँ आओस्, उसको घरमा आओस् होइन, छलफल गरौँला कहाँ अरू र त अनि ऊ र त आउनु, उषा दिदी कहाँ हुनुहुन्छ होइन।